त यहाँ गाइस हामी फर्स्ट अफ अल यसको गरेका छौँ है पिनिङ र सपोर्ट मिलाउँदा यसमा हामीले यो फिट गरिरहेको अवस्था छ र यो गेयर चाहिँ यो सपोर्ट सहित नयाँ हो र यसलाई हामी अब यो बेरिङ सहित फिट गरिरहेको छ। अब न यो निडल बेरिङ अवस्थामा निडल बेरिङ फिट गर्छ होइन लाग्न सक्छ। यहाँनिर हामीले यसलाई त्यसरी त्यसपछि अब हामीले अब यो हाल्नु है बिचमा सानो गाह्रो भएको हुनाले यसलाई पछि फिट गर्नु पहिला अब सपोर्ट र एउटा ठुलो गेट अगाडि फिट गर्छु। त्यो वासर पनि हामी साथैमा फिट गर्नु छ किनकि वासर नलाग्न सक्ने अवस्था हुनसक्छ। पहिला फर्स्ट यो गेयर हाल्नेछौँ, त्यसपछि हामीले यो सपोर्ट लगाउँछौँ। यसमा मिडल बेरिङ करेन्ट हान्छ हेर केटाहरू धौ धौ हामी धुँदैनौँ, आफै धुनुपर्छ है, आफै धुनुपर्छ। साथ में वीडियो क्या हो रहा है क्या नहीं हो रहा है।